पैसा भया तेरी लय हो पैसा भया मेरी केही भया रोटी खानु डेरीतिर हेरी ऐल हे त गोरस कठै सुइन देख्नु भयो राइतो खानु पल्यो खानु नाइमा रहियो विकासी अन्नलय चल्यो विकासी फलफुल रसायनिक मल हल्ला रोग कोहो मु मान्छ तक्या मोटा घाटा रोग कि भकारी प्रकृति दूषित भया आउने महामारी पढेकी बुहारीलाई खोजे रात दिन पढेका छन् खानाको अन्दाज नाभ्यो रोटा खडेका छन् चेलापन पढेका हुन् स्कुल गएका हुन् ज्ञान गुण कसो हुन्छ मास्टर भएका हुन् गाईको रसा अमृत हो कोब्बु जा मर्म लाइनो पाल्या गोरस मिल्या बाँझो पाल्या धर्म गाईमा तको पूजा हुन्थ्यो औँसीका पर भात गाईपाल सबैले छाड्यो लौ भयो बर्बाद बल्ल कोलै पूजा हुन्थ्यो पढे वाका दिन गाई न पाल्या बल्ला कहाँ है सोच त एकछिन एम्दुत्याका पर भात भाइको पूजा अद्दु दाइभाइ शराब कि भट्टी सर मैले मद्दो आउनु छु चिलिम कि कोला बाँचन ज्यासम्म न हुक्का चिलिम परिवार हात जोडी नमन गोरसको महिमा लेख्या अउरोलाई मिसिया मासा पिस कठै लाडी घुन लगाई पिसिया क्याल्या खन्छ बुढो भणी दुःख जन माण्या सत्तरीको अवस्था छ अर्ती भणे जाण्या अन्नलाई अमृत हुन्छ गाई भैँसा गोबर खानामा मिठास कति उब्जनी दोबार चक्का जामा अरि बस्या रोडमा गाई धेक्या, मनमा खुल्दुली लागि यो कहानी लेख्या पाठ सबै हुने हिन्दूका धर्मले औसे क्याले हो बन्या गाई छाड्या कर्मले गाई कसरी छाडु घरै आउने फेरि एक बिचरा पाल्लाइ दिया एक हजार तेरी सरकार कामन लाग्द्या दु रह तकलो गाई त तह लाइसकेन मान्छ क्या सकलो कार्यकर्ता पल्ला किलाई बजेट पठायो व्यवस्थापन अर भणी मान्छेलाई खटाइयो कहाँबाट बजेट गयो गायकी छ गति कहिल्यै त इन्यता जिकी सुधार लेकी मते उसाइ नेता उसाइ जनता सब तसाई ढेक्या आउनै रौँलो चिलिम चढी ऐल इति लेख्या आउनै रौँलो चिलिम चढी अहिले यति लेखे नमस्कार आदरणीय श्रोता मित्र नमस्कार अरे नमस्कार वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना त्यो बेदकोट नौ सुन्दरपुर कञ्चनपुर च्याल माल बसाहाल अझै मेरो पाँच निनाली पिलकोट डेलदुराको जरम थलो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रचना सेलिकीलाई आज लगै आठ बजीबाट चालिस मिनटसम्म एउटा साहित्यकार मित्रका रचना कोसेली सुनाउला सँगै बस्तीया रेडियो महाकालीको उत्पादन दुई हजार पैँसठी साल सोझ त्याइस गतेबटे सुरु भएको रेडियो कार्यक्रम हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूरसञ्चार बेलौरी रेडियो युनिटी डडेलदुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगाई सुन्न सकिन्छ अनलाइन रेडियो खोलबर संसारभरि अरे युट्युबबाटै हुक्का चिलिमलाई आफूले मन चाहेका बेला मिलगै सुन्न सकिने व्यवस्था छ कृष्णलाई भिट्टी पठाया यो चिठी शीर्षकमै भगत सुन्दर सुन्दरदत्त भट्टजीको एक रचना छ शिवनाथ गाउँपालिका चार बैतडीका मित्र हुक्का चिलिमलाई उहीँबाटै सम्झिराख्दान् ओ कृष्ण गोकुल बासी तम्की चिठी लेख्या असङ्कट आपत आइग्यो हाम्रा दुखा देख्या कैथाँ भणौ को मेरा तमराय शरण होइग्यो कृष्ण यही कलीमाई बिन कालाई मरन तम रोइच आशा प्रभु तम जगतका स्वामी यो चिट्ठी स्वीकार गर्या मै दुखीलाई मान्ने कैथाहीँ भणौ मनको व्यथा ये कलि कालमा फस्या काैछौँ ओ कृष्ण भवसागर जालमा तेरोच भरोसा मैलाई तेराई शरण पढे हृदयमा बसिदिया यही जीवन दे गोपी निकसँग बसे बासुले बजाउने वृन्दावनमा रास रची सबैलाई नचाउने काँछ कृष्ण लीलाधारी दैचोरी बर्य खन्या कलि आइ गए भर पुरा हम्क थहाउँ झान्या तमरा भक्त नको होइगयो झिक्कै अपमान कसरी गाउनु हो कृष्ण तम्रो गुण गान द्रौपदीकी ती कि लाज्व चाया सभामाई जाइबरे अर्जुनको रथ हक्या सारथी होइबरे मिरालाई दिएको विष अमृत बनाउने काँछ कृष्ण आज भोल गीता ज्ञान सुनाउने आफू कृष्ण कथ गया वेद पुराण ग्या मालिक तमै हो कृष्ण यही फुला भाँडिका निका गट्टा जसा लैछौँ त मराई भया मन शान्त हुने त्यो कृष्ण तम्रो दर्शन पाइया झिक्कै बात लेख नै सक्या ज्ञान नै नाइती उति यो चिठी पठाया कृष्ण तम्रो शरण सोची जा चिट्ठी झटपट गए ओमजीका हातमाई ओमजी पुजाउन तोइलाइ कृष्णका हातमाई ओ कृष्ण तमरी लीला हमलाई ढकाइदिय तमरा भक्त दुखी होइग्या शरण लगाइलिइय नान तम सीता कृष्ण काले चोर सुनाइदियो हमलाई कृष्ण बासुलेको स्वर कस्या भया तम कृष्ण सुदा माका साथी दया गर्या रक्षा गर्या भक्त जनमाथि तम आशा राधालय ल्यास बासुले जनभुल्या यशोदा माताका भितर तम झुला झुल्या वृन्दा बन गाइच राउन्या गोकुला दैखान्या जति गोपे घर भया उति होइदिन्या इत्तिका दयालु कृष्ण कहाँ जारहेछा त म हम्माथि लय दया गर्या आशा राइछौँ हम्म आयो कृष्ण यही किको अस जीको गौण कब आला मेरा घर बाटो लो आशाले यो चिट्ठी लेख्या निराशा गर्या भिका रिहौँ भिक्क माग्दौँ मेरी झोला भ्या ज्ञान दिया मेरा मनमाई ध्यानलाई दिया तम्मै भजन गर्ला कीर्तन गर्ला रक्षा गर्या हम्मै इत्तिमै कलम रोक्दौ बाँकी लेख्लो पाछा हमरा घटमै बस्या पर भात भाषा लेखौँ भने तम्रे लीला लेखी सक्द्य को हो इत्तिमय कलम रोक्या श्री कृष्णको जय हो इतिमय कलम रोक्या श्री कृष्णको जय हो भगत सुन्दर दत्त भट्टजीको रचना त्यो कृष्णलाई भेट्टी पठाया यो चिठी शीर्षकमी शिवनाथ गाउँपालिका चार बैतडीका मित्र बहुत बहुत धन्यवाद भगत सुन्दर दत्त भट्टजीलाई खुबै सुन्दर रचनाको सेलीकी लाए सिङ्गल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलै सामान चाहिएले न्यु भुवनेश्वरी महेन्द्रनगरका मदन चोकालाई गयो हेऱ्यो मन पढ्यो किन्यो नपढेर नि दियो आज रचना कोसेली सुन्नाउँ डेउडा साहित्य रतन सरस्वती बहाट धामीजीको एक रचना छ निन्दत्त नगरपालिका तिन भाषी कञ्चनपुरचाल माल बसाहन पहाड दार्चुलाको घर र दार्चुलाको माइत नमुना स्कुलो भ्रमण शीर्षक राखभर लेख्राइछ डेउडा साहित्य रतन सरस्वती भाट धामीजी महेन्द्रनगर नमुना माध्यमिक विद्यालय साधारण स्कुलका सहायक प्रधान लगाई हुन् हुक्का चिलिमलाई लामो बठे रचना कोसेली पठाइराख्दान हुक्का चिलिम महिला देउडा प्रतियोगिता जो आयोजना भएको थियो तैको कञ्चनपुरमै भएको खेलमै निर्णायक मण्डलमै बस्पा लगाई उनले बहुतै ठुलो साथ सहयोग निभाइरहेको थियो आज लेखिरहेछ उनले नमुना स्कुलो भ्रमण शीर्षक राख एक रचना यही यहीपालि स्कुलो सुधार गराउने योजना देशका निका निका, निका स्कुल हेर्दा के सबजना हाम्रो महेन्द्रनगरमा बिको स्कुल नमुना हुन्ला छ अब चल्यो के छलफल तबै त के कसो अब कामकाज ताराको गद्दु छ हमुले भने तसै अनुसारको नमुना स्कुल हेरी कैसे कि आउना कि जान नसक्याका सबलाई आफै सिकाउना कि लाग्ञ सत्ताइस गते एक्काइसजना जति बर्खारे कोरोना बेला मन त डर कति व्यवस्थापन समितिका अध्यक्ष ज्यू खास चाँजो पाँचो मिलाइदिने बनाए गाडी पासा समितिका चारजना पन्न र शिक्षक तिन दिनो गाडीको बाटो कुल्याथ्यो रक्षक बासाका पाँच बजे हेटी प्रभात बुटल सरसफाइ नौनी र धुनी नजिकै होटल चाह पानी नास्ता गरी सबै बटियाका नमुना स्कुल हेरी सिक्द खटिएका सबैका हात हात कापी कलम खल्तेला गेटमै पुजिग् आब रोकी बस चल्तेला बिच बजार रहेछ कालिका स्कुल नमुना देशैको ठुलो भयाको स्रोफुल काली कारे मानव ज्ञान दुई मिली चल्याको कालिका मानव ज्ञान फुल्याएको फल्याको चारैतिर ठुला भवन बिचै न फुलभाडी सरस फाइके क्याकुर चम्चम्नो पी बयान नगरिसक्दो तार तारथ्यो मौराज हो हेद्दा कि दिनदिनै कति धेकाउने पौराज हो खटिएका सबैजना स्वागत सत्कार नीति विधि सबै निको दियाको संस्कार साढे आठ हजार गेद्दा पड्दा त स्कुल अङ्ग्रेजी नेपाली दुबै माध्यम मुस्किल भयालै असझी सबै इसको स्कुलका गरू निको काम सबै मिली गरिदियो स्वरू सबैको सम्मान हुने सुविधा एकनासो एकनासो व्यवहार हुने नठुलो नानो कोही भौतिक शैक्षिक शैक्षिकसितै आर्थिक प्रशासन कामको सम्मान ठुलो हो अनुशासन सबै चीज हेरी अब सुर्खेत झाना कि कोहल पुरा होटल लमाई पटाइ बिसाउन कि प्रभातै गए गाडी हामीले गाई भजन यात्राको दोस्रो दिन ठगेको थियो त न पहाडकी प्रकृतिले लोभ्याइदियो मन हरियो बरिका आहा सिँगारियो बन्न आँखाकी धोगरी हेर्या मेरो बालापन फर्के आया जसो कठै उसो थियो बन्न भेरी गङ्गा पुल हेरी सबैको मन खुसी छुन्चे बजारमा खाया चाहा पानी बैसी ताहै गया तका अमर ज्योति खोजी नमुना स्कुल रहेछ भेटिया गोरुजी सबैजना स्कुलका पुजिज्ञ गेटमै स्वागत हँसिला मुख हामी भेटमै ठौर त कमैती तात मिलाउने प्रयास गरिरहेथ्यो सजाबाट ठुलबारीले खास सत्ताइस सौ स्कुल्य र्यान अङ्ग्रेजी नेपाली दुबई पढाइ हुने रहेछ निको कदम चाली भौतिक आर्थिक आर्थिकसितै शैक्षिक प्रशासन बलियो बनेको धेक्या गरेको जतन जनज्योति अर्कोलाई आज कृषिको नमुना स्कुल हेर्याउने मन सबैको चाहना सानो बाटो ठुली गाडी घुमेको मोडले आधाईबाट फर्किआ तसै कारणले अब हेद्दो आया सपै बुलबुल्या पार्कमाई मर्मत त तालके कठै हुन्ला ती बर्खामाई पानी नाइब भरिया पार्क त हरियो थोकाइ बेर बसी आया सपो मन भरियो काक्रे बिहार झन किलै बेला होइक थोका केही केही त यो ठुली गाडी हुनाले धोका अब भने सपो मन घर जान्या आतास बस घुमे रोडमा कठै डाँडेको बतास बाटाभरि सबै मिली आनन्दको कला गीत भैरा चुटकिला डेउडा भजन रसेला रातभरि गाडीको यात्रा प्रभात घरला सुभैको सफल यात्रा भगवान भरला नमुनाको अवलोकन पायाका ज्ञानले आफ्ना स्कुलतिर लागेका ध्यानले यात्राको वर्णन मेरा चिलिम नले छर्काए सम्झना सबैलाई ताजा पाना फर्काए फर्काए सम्झना सबैलाई ताजा पाना फर्काए फर्काए देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थियो भिमदत्त नगरपालिका तिन भाषी कञ्चनपुर च्याल माला बसान पहाड दार्चुलाको घर दार्चुलाको माइत नमुना स्कुलको भ्रमण भण्डार आफूले भ्रमणमे गएकी कुरडीकानलाई गीतका माध्यमबाट लेख थियो सहायक प्रधानाध्यापक लगै हुन् महेन्द्रनगर नमुना मा बी महेन्द्रनगर कञ्चनपुर्मी पढाउनहान स्कुलको नाउँ साधारण स्कुल छ तर काम असाधारण छ भौतनीको चर्चा बटुलियाको स्कुलका सहायक प्रधानाध्यापक हुन् सरस्वती भाटधामीजी वरिष्ठ देउडा साहित्यकार पदमराज बस्ती प्रमोदजीले एक रचना लेखिरहेछ प्रचुणी दस विजयपुर साङ्गढी मल्ला नयर बैतडीका मित्र वरिष्ठको सम्मान पाया हुक्का कि तिरहरै शीर्षकमी बासी गए लडेली चढे मेरा रन्या गाउँमा मुन्डु निहुडाइ प्रणाम गर्या हुक्का तेरा पाउमा कसरी बयान गरौँ हुक्का चिल्ली मको घटैको परान बन्यो माया पिरतीको नौजिल्ला सुनैकी हार मेरी हुक्का नली संस्कृति जोगायो यहीले तेह्र वर्ष चलि सुदूरकी पियारी भाषा बचा याको आजी विकृतिका विरुद्ध बोल्या इतिहास साँची मान दियो सम्मान दियो साहित्यकारलाई कोटि कोटि धन्यवाद छ होका क्या हारालाई मुलाई वरिष्ठको सम्मान इसाई वर्ष साहित्य चम्किगै लाडी मन भए गयो हर्ष सोचेको थिएन मैले छिटाइँ सम्मान कि चिउडाइँ कि बलाइ मरु त म जम्मा नकी सधैँ कि साथ्रल मेरो जुगौँ जुगभरि फर्किआलो तेरी कोला चढी घुम्या सारी हौसलाको कर्जा लोचो हुक्का चिलिम प्रति पल्लीको सिकारु भ्यालै रहड लाग्दी बर्ती वर्षे न मेघकी बलाइ बादल घेरी यालै फेरि नै न ना युमन मेरो मौसम फेरि यालै संस्कृतिलाई बचाउ कि लाखौँ वर्ष चले कठैला लडेले हुक्का कभै ढले लेख्दै रौँलो जाँड्या जसो माणी खुबै माया खो हुक्काको साथ गैले रुखको छ यहाँ हिट्ने हिटनाबाट ठेसन लागौ प्रगति नामाना सफलताको लाखौँ लाख हुक्कालाई कामना सफलताको लाखौँ लाख हुक्कालाई कामना वरिष्ठ देउडा साहित्यकार पदम राज्य बस्ती प्रमोदजीको रचना थियो विजयपुर साङ्गढी मल्ल नयर पुर्चुडी बैतडीका मित्र बहुत बहुत धन्यवाद पदमराज बस्ती प्रमोदजीलाई यो रचनाको सेलीकी लाए वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना छ ग्वाललेक नौ सिमलबुङ्गा बैतडीका मित्र उनले गुरु पूर्णिमाको विश्वव्यापी शुभकामना भन्भर रचना लेखिरहेछ दिन ब्याल पठायो सबैको मानपान गद्दौ हिन्दू संस्कार दैला दैला घुमिआना आहा काज बाह्र इजबुवालले जन्म दियो संसार धेकायो गुरुका छायामा राखी नौबार लेखायो गुरु बिना ज्ञान धुरो महिमा महान गुरुकी काँचकी ज्ञानको घडा ल्याउने थिए सुर्की मल गए केही कुरा लेखौ गुरु पूर्णिमा कि गुरु कालै गुरु भोला शम्भु साक्षी राखे कोहन भोलाका गुरु ज्ञानी जाडन्छौ कि शिष्य जति माया ममता गुरु माणन्छौ कि काहै भयो ज्ञान सुरु कैल बाटो धेकायो भगतका हृदयमा राम राम लेखायो खाली हो सत्यको बखान कलीमा आए गद्दु उनल गए गुरचेला हन जलसी काय लड्ड गुरु बठे बिका बिकार सत्यको मूल फुटाउ एक फुटी दुई तीन जनाउन् एकै सीता स्वर्ग लोकका बृहस्पति शुक्र पातालका ज्ञानका गुलाम शिष्य हना गुरु भक्ति आशाका ग्यान्ठुलोके गुरु ठुला बता शिष्य चेला इन मेरा परश्न सुणी जन गरे हेला अन्धकार हटाइ बरे ज्ञान ज्योति फैलुन्या बाजा मनमा मैल हाली हरिदय मैलुन्या ठुलै छ गुरुको महिमा लीला पार ओ गुरु तमरो ज्ञानको ऋणी छ संसार सिक्याका हजार गुरु सबैलाई सम्मान धन्य छ प्रकृति माता ज्ञान तेरो महान कसा कसा जन्माइदिए तेरा कोख बठे कोई कोई जन्म्या महा ज्ञानी ध्यान त पश्वी कत्ये बड्डिरे ज्ञान के गङ्गा छालहाडे छालहाडे जत्ते तत्ते शिष्य छुट्या गुरु रया काई काई झिकुरा कसरी लेखु थोको भया ज्ञान अठार पुराण लेख्द्या वेद व्यास र्यान अठार पुराण लेख्द्या व्यास र्यान वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थियो ग्वाललेक नौ सिमालबुङ्गा बैताडीका मित्र गुरु पूर्णिमाको विश्वव्यापी शुभकामना शीर्षकमै लेखरहेको थियो बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई बजार जाबर को सामान कहीँ दोकान पाइने हो कसो मोल भाउ लगाउने हुन् छान्न जान्ने हो कि नै यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यु भुवनेश्वरी छ सिङ्गल डबल बेड कि तन्ना सस्ता बढ सस्ता बढिया खालाका भण्याली बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यु भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हो हेऱ्यो मन परे किन्यो नपढेर नि दियो मोहन अनमोल साउदजीको रचना छ घुमिआ काजा बार शीर्षकमै शिवनाथ गाउँपालिका दुई शर्माली फड्के फड्केढुङ्गा कफाल पानी बैतडीका मित्र लेखराइ छ साउनकी अनारी रात जुन किडीको साथ हुक्का चिल्ली ममाइ आया बातो बालीघात काली रात साउन मैना हाउला के लुम लुम सर्कभरि कालो बादल पानी कि झुमझुम गडा भिडा डरला गन्छे गन्चे एकलो जान कि स्यापकिँडाकी भौतै डरा आउने हुन् खनाकी घुमी आया काज बाह्र सबका घर घर फर्किआ परदेशी घर जन भया पर र साउनका पन्नर गते ताउली खिर जाओ परदेशीलाई कठै लाडी सम्राटी लागेको लेखदिया मैले बताई बताइदिय उन्तिस गते नागपञ्चमी नाग पठाइदिय तेत्तिस कोटी देवताकी रक्षा पौटी रक्षा भदौ छै गतेका दिन रक्षा धागो बाध्य पुराना तिहारको कठै राखे दिया मान चौध गते गौरा पर्व सुदूर राखी साना काली गायका पुच्छ डैनी पाटकका फोरुका दाइन भया सिद्ध भूम्या दाइन भ्या दुगा दाइन दमाउ बजी रन्ना देवताक्का थान हमरी सुदूर पश्चिम संस्कृत तेके खान घर घर पाकन्न सबका पुरी माणा शर्मा लेके गोरा कठै क्या क्यान मरे खेल शर्मा लेके गोरा कठै क्यान मरे खेल मोहन अनमोल साउतजीको रचना थियो शिवनाथ गाउँपालिका दुई शर्माले फटके ढुङ्गा कफल पानी बैतडीका मित्र बहुत बहुत धन्यवाद मोहन अनमोल साउतजीलाई यो रचना कोसेलकीलाई केशव भण्डारीजीको के एक रचना छ पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीका मित्र मुम्बई भारत मिसन हरिदयकी आग दिन पुरा गद्दा कालका शीर्षकमे जसो हरियो साउन उसो होइज मन सुख शान्ति घरमा होइ स्वस्थ रहे जाऊ त न धान रोपी हरिया होइ पारी खेतका गडा रङ्गी चङ्गी जन्म थली कठै रानी चा सकिग्यो अषाढा मैना साउन पन आइ गई पर्दै हिया कठै आगो मात्र लाइ गए धन्य मेरी जन्मभूमि छाड्य बाध्यताले भाग लगेन बसी खान भाग्य विधाताले हाँस्या कैचु बोल्या कैँचु मनका दुःख लुकाई सकी नैन सबका सामु मनको गाँठो फोकाए कोद्या कञ्चन्छ को दुःख बुझन्छ यो स्वार्थी दुनियाँ सबै आफै के सोचन्छ सम्झन्छु पुराना दिन टाढा भयापन थामी नाइन आँखा आउँछ कति चुया हन थामी नाइना आँखा आउँछ कति चुया हन केशव भण्डारीजीको रचना थियो पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भुइँसिउँ बैतडीका मित्र बहुत बहुत धन्यवाद केशव भण्डारीजीलाई यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ धनसिंह पुजाराजीको एक रचना छ तल्लो सोराड खलिगाड च्याउगडा बैतडीका मित्र अच्यालको बसाई कञ्चनपुर दोधरा चाँदनी चार भन्बर लेख रहेछ धनसिंह पुजाराजीले परदेशीका पैसा लगाई फोनैले खाइदिने सोराई लाग्यो गर्यो फोन देखाइदिने दिनभरि बाडुल्या खोटको सपना रातभरि परदेशीको मन बिगाड्यो फोनमा बात गरे बुढा गेद्दा मोबाइलमा कि जमाना आइछ छ राध्य नके हल्लो हाई छ पैसा शक्य बाइछ मोबाइलले कति केटी पहेला न फोनै फोनमा ब्याहुन पस्या क्या आयो न कि आया मोबाइल यति तला फुटाए खाना खाना फोन पस्या हात छ न जुठाए कसैले मोबाइलबाट गलत सन्देश दियो बातबी गरी फोनै फोनमा कहिले जहर खाइयो कोही मान्छे फालहाली मर्या मोबाइलबाटै बोली निका काममा फोन नलाग्या भए बन दुखे गोली निका काममा फोन नलाग्या भए बन दुखे गोली धनसिंह पुजाराजीको रचना थियो तल्लो सोराड खलिगाड च्याउगडा बैतडीका मित्र दोधरा चाँदनी अच्याल मालको बसाई बहुत बहुत धन्यवाद धनसिंह पुजाराजीलाई यो रचनाको सेलिकीलाई श्री सदानन्द धाम राजपुरा पन्जाब एक रचना छ नौ त लेख्याकैनाथी पाठ पूजा साउना मैना बाखराको काल शीर्षकमी परम्परा बनाएका प्राणीका हितमा बाखरा जिनकाटो हजुर धर्मका रितमा सनातन परम्परा अहिंसाको मन्त्र धर्म गरौँ हिंसा छाडी यही हो मूल मन्त्र नपढी शास्त्रका कुरा बाकराको बलि पढिहाल धर्म ग्रन्थ बुझ्या ललाले माता मातापिता भगवान भवानी उनकी बाखरो माधो उचित होला कि बाख्रा जसो चुल्बु लेमन चढाया दुर्गालाई जिद्धे रोचा आफ्नो मन क्या मादा रालाई मन आचरण गरी भगवानलाई पूजा पत्र पुष्प जल दे तर नाउँ सायद छुट्याइरहेको थियो श्री सदानन्द धाम राजपुरा पन्जाब लेखिरहेको थियो बहुत बहुत धन्यवाद दैन मित्रलाई चिलिमलाई खुबै निको विचार रचना किलाई साँच्चिलै कुरो उनले ले के लेखिरहेको थियो आखिरीको कुरीति आधार पाइ बदनाम अद्दाहरू हाम्रो कुरीतिलाई आधार बनाए भएर अरू धर्मका मान्छे तसै चिजलाई इसो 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 भन्नुभएर गलत गलत चिज मात्रै देखाउन हन् तपाईँकोलाई कुरीति हटाइदियो धर्म हाम्रो खुबै निको धर्म छ सनातन चलिआएको धर्म विज्ञानका दृष्टिकोण बठे बठलगै हेऱ्यो भने हाम्रो धर्म सबै उत्तम धर्म छ अरू धर्म है सनातन धर्म हो यसलाई ताजो राख स्वस्थ साफ सुकिलो राख राख यही सन्देश रविबार हुनाले हामीले यो रचनालाई लगै समेट्या थोक्कै गीत त्यहाँ कम्तीमी बाह्र गीत लेखिदिया विशेष बिन्ती छ बाँकी आफ्नो लेख्दावाला मित्रले आफ्नो नाउँ अनिवार्य लेखिदिया विशेष बिन्ती छ बोला आठ पाँच समय गीलाई अहिले बढिया दुई हात जोड्याएर बिदा बारी माग्या नमस्कार